अभियान भन्ने चिज सम्झिँदाखेरि छुट्टै प्रकारको ऊर्जा मिल्दै जान्छ, किनभने हामीले गलत केही गरेका छैनौँ, जे गरेका छौँ देशमै गरेका छौँ, देशकै हितका लागि गरेका छौँ, गरिब दुखी असहाय अशक्तहरूको सेवा गरेका छौँ। र नेपालमा अभियान सञ्चालन गरेर अगाडि बढिरहँदा अथवा राम्रो काम गरेर अगाडि बढिरहँदाखेरि विभिन्न आरोप प्रत्यारोप, विभिन्न आलोचना, टिक्का टिप्पणी खेप्नु सामाजिक अभियानमा सहभागी भइरहँदाखेरि चाहिँ यसले छुट्टै प्रकारको आनन्द दिन्छ, धरतीमा जन्मेको सार्थकता तुल्याउँछ जस्तो पनि लाग्छ। भविष्यमै चाहिँ चलचित्र मार्फत चाहिँ हाम्रो कलाकारितालाई निरन्तरता दिने क्रममा छौँ र अहिले चाहिँ हाम्रो स्क्रिप्टको काम भइरहेको छ र केही दिनभित्रमा हामी चाहिँ हामीले निर्माण गर्ने चलचित्रको नामसहित हाम्रो टिम चाहिँ सार्वजनिक गर्नेछौँ। हामीले जे भन्दा पनि उहाँहरू चाहिँ सबैजना एकदमै हाँसी खुसी चाहिँ हामी यो अभियानमा अगाडि बढाउँछौँ हाम्रै लागि भन्नुभएको हो भन्नु चाहिँ हुन्छ, तर भोलिपल्टबाट व्यवहारमा चाहिँ त्यति धेरै उतारिएको अवस्था छैन र आफ्नो स्वास्थ्यका लागि चाहिँ भएको हुनाले चाहिँ एक दिन चाहिँ सडकमा उत्रिने अनि फोहोर सफा गर्ने मात्रै होइन घर आँगन टोल समाज चाहिँ लाई सकारात्मक दिशातर्फ अगाडि बढाउने दायित्व हाम्रै हुन्छ। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। धन्यवाद, नमस्ते। यति बेला पूर्वको पथीमा हुनुहुन्छ, विशेष अब सरसफाइ दूत हुनुहुन्छ, कस्तो छ दाइ यो सरसफाइको अभियानमा हिँडिरहँदाखेरि यो वातावरणको हिसाबले अहिलेको अवस्था के छ? अब मुख्य त चेतनाकै कमी हो, हामी जति सचेत भयौँ त्यति धेरै चाहिँ यस प्रकारका चिजहरूमा ध्यान जाने पनि हो। हामी चाहिँ कुनै पनि चिजलाई बिर्सिँदै पनि गइरहेको हुन्छौँ, कुनै घटना घट्छ क्षणिक आवेगमा आउने, विशेष गरी सरसफाइमा केही दिन चाहिँ हामी सहभागी हुन्छौँ त्यो पछाडि बिर्सिँदै जान्छौँ, आफै फोहोर गर्दै जान्छौँ। मुख्य कुरा चाहिँ हाम्रो मस्तिष्क फोहोर भएको कारणले हाम्रो दिमाग सफा हुन आवश्यक छ, त्यसको अर्थ चाहिँ हामी चेतनशील हुन आवश्यक छ। 21 शताब्दीमा चाहिँ अहिले हामी चाहिँ हात खाना खाइसकेपछि र खाना खानु अघि चाहिँ साबुन पानीले हात धुनुपर्छ, चर्पी गइसकेपछि साबुन पानीले हात धुनुपर्छ भन्दै सिकाउँदै हिँडिरहेका छौँ होइन, विश्व कहाँबाट कहाँ पुगिसक्यो हामी चाहिँ जहाँको त्यहीँ भइरहेको अवस्था छ। र विशेष गरी अब म यो अभियानमा निरन्तर विगत 4 वर्षदेखि सरसफाइ अभियानमै छु, बागमती सरसफाइ अभियान, पूर्व पश्चिम राजमार्ग सरसफाइ अभियान, विभिन्न ठाउँ विभिन्न जिल्लाका सरसफाइ अभियानमा सहभागी हुने क्रममा अगाडि बढिरहँदाखेरि अहिले चाहिँ प्रदेश सरकारको चाहिँ स्वस्थ जीवन कार्यक्रमको एउटा सद्भावना दूतको हिसाबमा चाहिँ हामी अन्तर्राष्ट्रिय योग दिवसको अवसर पाएर विशेष गरी गत 6 गतेबाट चाहिँ यो अभियान पूर्वाञ्चलबाट सुरु भएको छ। प्रदेश नम्बर 1 सरकारको चाहिँ एउटा यो महत्त्वपूर्ण कार्यक्रमको हिसाबमा चाहिँ यो अभियान सुरु भएको छ। मुख्य कुरा चाहिँ अब हामी चेतनशील हुन आवश्यक छ, यो आफ्नै लागि हो र आफ्नो स्वास्थ्यका लागि चाहिँ भएको हुनाले चाहिँ एक दिन चाहिँ सडकमा उत्रिने अनि फोहोर सफा गर्ने मात्रै होइन घर आँगन टोल समाज चाहिँ लाई सकारात्मक दिशातर्फ अगाडि बढाउने दायित्व हाम्रै हुन्छ। यही चाहिँ सन्देश बाँड्दै अगाडि बढेका छौँ हामी। जस्तो नि दाइ आफैले पनि होइन जति पनि त्यो सहभागी हुन्छन् नि ठाउँमा गएर सरसफाइ अभियान गर्दै गर्दाखेरि सम्झाइरहेको पनि देखिन्छ, उहाँहरूको प्रतिक्रिया चाहिँ के हुन्छ दाइ? अब हामी सफा राख्छौँ भन्नुहुन्छ कि होइन ठिक छ, अब के खालको प्रतिक्रिया पाउनुहुन्छ दाइ? उहाँहरू त्यही नै भन्नुहुन्छ, अब सफा राख्नुपर्छ है भन्दाखेरि होइन हामी त राखिरहेकै थियौँ, हावा हुन्डरी आयो अथवा के भयो, अब केही बहानाका कुराहरू पनि हुन्छन्। विशेष गरी अब उहाँहरूलाई जसरी हामी पुगिरहँदाखेरि उहाँहरूले जे प्रतिबद्धता देखाउनु भएको छ त्यही अनुसार चाहिँ व्यवहारमा पनि उतारिदियो भनेदेखि त्यो एकदम सहज हुन्छ होइन, यस प्रकारका अभियानहरू सञ्चालन गर्नै पर्दैन। अब पथरीमा आइपुग्दाखेरि चाहिँ तुलनात्मक हिसाबमा अरू ठाउँ हेरिकन यहाँ धेरै सफा देखियो, यहाँको बजार अलि सफै देखियो होइन, सचेतै देखियो, तथापि अब यो अभियान चाहिँ एकदमै सशक्त ढङ्गले अगाडि नै बढाउन नै आवश्यक देखिन्छ यहाँ पथरीवासीहरूले पनि। र जहाँ पुग्दाखेरि हामीले जे भन्दा पनि उहाँहरू चाहिँ सबैजना एकदमै हाँसी खुसी चाहिँ हामी यो अभियानमा अगाडि बढाउँछौँ हाम्रै लागि भन्नुभएको हो भन्नु चाहिँ हुन्छ, तर भोलिपल्टबाट व्यवहारमा चाहिँ त्यति धेरै उतारिएको अवस्था छैन। तर मलाई विश्वास छ हामी जहाँ पुगेका छौँ, जुन ठाउँमा पुगेका छौँ, जे अभियान सञ्चालन गरेका छौँ, उहाँहरू चाहिँ निरन्तर चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने कुरामा विश्वस्त छौँ।
अब दाइसँग कुराकानी गर्दै गर्दाखेरि होइन जुन फिल्डबाट रहे हाम्रो कलाकारिता त्यो त पक्कै पनि जोड्नै पर्ने हुन्छ के छ दाइ अब सामाजिक काममा जति व्यस्त हुनुहुन्छ कलाकारिताबाट चाहिँ उति नै फेरि टाढा पनि भएको हो कि धुर्मुस भन्ने पनि आम तपाईँको शुभचिन्तक दर्शक श्रोतालाई त्यो भान हुन्छ अब त्यो कलाकारितामा चाहिँ के छ दाइको कलाकारितामा हामी एक हिसाबले त निरन्तरै छौँ तर देखिने काम सामाजिक भएका हुन् त्यो भित्रको जिम्मेवारी छुट्टै थियो होइन देशको परिस्थिति अथवा विभिन्न घटनाक्रम सँगसँगै हामी चाहिँ एकीकृत बस्ती विकास अभियान अन्तर्गत चाहिँ अगाडि बढ्यौँ र आफै खटिनुपर्ने थियो आफै नखटिकन त्यो सम्भव पनि थिएन र सबैको आशीर्वादले हामी सामाजिक अभियान त भएर अगाडि बढिरहँदा जुन प्रकारको विश्वास हामी प्रति थियो र छ र त्यो विश्वासलाई नै निरन्तरता दिने हिसाबमा हामी अगाडि बढिरहँदाखेरि हाम्रो कलाकारिता केही ओझेल परे जस्तो देखिएको हो तथापि हामी विभिन्न सङ्घ संस्थाको ब्रान्ड एम्बेसडर भएर चाहिँ कलाकारितै प्रस्तुत गरिरहेका छौँ स्वदेशका विदेशका कार्यक्रममा सहभागी भइरहेका छौँ हाम्रो मातृ कार्यक्रममा हामी सहभागी नभइरहँदाको अवस्थामा त्यताको पाटो विशेष गरी सामाजिक अभियानको पाटोमा आफू खटिनुपर्ने भएको कारणले त्यो छुटेको हो तथापि अब हामी चाहिँ केही निकट भविष्यमै चाहिँ चलचित्र मार्फत चाहिँ हाम्रो कलाकारितालाई निरन्तरता दिने क्रममा छौँ र अहिले चाहिँ हाम्रो स्क्रिप्टको काम भइरहेको छ र केही दिनभित्रमा हामी चाहिँ हामीले निर्माण गर्ने चलचित्रको नामसहित हाम्रो टिम चाहिँ सार्वजनिक गर्नेछौँ र चाँडोभन्दा चाँडो हाम्रो कलालाई यहाँहरूले पर्दा मार्फत देख्न सक्नुहुनेछ ठुलो पर्दा मार्फत र बाँकी चाहिँ अरू अभियानलाई पनि निरन्तरता अगाडि बढाउनु पर्ने जिम्मेवारी हाम्रो काँधमा छ संस्थागत जिम्मेवारी पनि छुट्टै छ फाउन्डेसनलाई जुन हिसाबमा विश्वास गरिएको छ यो विश्वासलाई चाहिँ भोलिका दिनमा कुनै पनि प्रकारको घात नगरिकन सेवामुखी भावले चाहिँ मानवीय धर्म निर्वाह गर्ने हिसाबमा हामी अगाडि बढेको हुनाले दुवै पक्षलाई कलाकारितालाई पनि र सामाजिक अभियानलाई पनि निरन्तरता दिँदै अगाडि बढ्ने भन्ने हाम्रो सोचाइ छ भद्रगोल टिमले जुन फिल्म निर्माण गर्ने भन्ने चर्चा परिचर्चा थियो त्यो बिचमा तपाईँहरू पनि हुनुहुन्छ एउटै हो कि उहाँहरू पनि यसमा सहभागी हुनुहुन्छ उहाँहरूको पनि चलचित्रको तयारी भइरहेको छ भनेदेखि यो चाहिँ नितान्त धुर्मुस सुन्तलीको चलचित्रको हिसाबमा हामीले एक वर्ष अगाडि नै यसको चाहिँ लगभग उद्घोष पनि गरिसकेका थियौँ एक वर्ष त हामी ढिलो भइसकेका छौँ सामाजिक कामकै निरन्तरताले र विशेष गरी अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको प्रक्रियाको कारणले र त्यसको निर्माणको अभियानको कारणले गर्दाखेरि हामी रोकेका थियौँ र यो बिचको अवधिमा चाहिँ अब त्यसलाई चाहिँ कन्टिन्यू गर्ने भन्ने हिसाबमा हाम्रो चाहना हुने हो कि यो हुन्छ नि तपाईँहरू जुन एउटा अभियानमा हुनुहुन्छ अभियानसँग जोडिएको अहिले नै अब सबै चिजहरू हामीले चाहिँ घोषणाभन्दा अगाडि सार्वजनिक नगर्ने नै भन्ने छ एकैचोटि घोषणा किन गर्ने भन्ने हाम्रो छ भनेदेखि किनभने एक वर्ष बितिसकेको हुनाले एकैचोटि घोषणा गरौँ सबै चिज सबै टिममा को सहभागी हुनुहुन्छ भन्ने हिसाबमा चाहिँ त्यसको तयारीका साथ चाहिँ हामी घोषणा गर्ने भन्ने हिसाबमा छौँ सोसियल कमेडी हो यो सामाजिक काम कलाकारिता होइन यो दुईवटा तपाईँले अब आफैले महसुस गरिसक्नु भएको बढी चाहिँ के गर्दाखेरि चाहिँ आत्मसन्तुष्टि मिल्छ तपाईँलाई चाहिँ दुवै चिजबाट आत्मसन्तुष्टि मिल्छ किनभने बिल्कुलै फरक क्षेत्र पनि रह्यो कलाकारिता क्षेत्र र सामाजिक अभियान अथवा सामाजिक क्षेत्र भन्ने चिज तर अब सामाजिक अभियानमा सहभागी भइरहँदाखेरि चाहिँ यसले छुट्टै प्रकारको आनन्द दिन्छ धरतीमा जन्मेको सार्थकता तुल्याउँछ जस्तो पनि लाग्छ सामाजिक अभियानमा सहभागी भइरहँदाखेरि चाहिँ यसले छुट्टै प्रकारको आनन्द दिन्छ धरतीमा जन्मेको सार्थकता तुल्याउँछ जस्तो पनि लाग्छ होइन हामीलाई कलाकारिताबाट जुन प्रकारले माया सद्भाव दिनुभएको थियो त्यही सद्भावको कारणले हामी सामाजिक अभियन्ता बन्न पनि सफल भएका हौँ कलाकारिताबाट छुट्टै प्रकारको आनन्द मजा हुन्थ्यो तपाईँले राम्रो अभिनय गर्नुभएको छ राम्रो चाहिँ तपाईँको चाहिँ के अरे सिर्जना हेर्न पाइयो भनिरहँदाको त्यो आनन्द आत्मसन्तुष्टि छुट्टै छ तर अब यो सामाजिक काममा सहभागी भइरहँदाखेरि जसका लागि हामीले चाहिँ काम गरेका छौँ उहाँहरूको मुहारमा देखिएको खुसी त्योभन्दा आनन्द त्योभन्दा आत्मसन्तुष्टि त केही पनि हुँदैन जस्तो लाग्छ त्यसैले अब दुइटै चिजबाट प्राप्त गर्ने भनेको आनन्द र आत्मसन्तुष्टि नै हो पनि दाइ अब धेरै सामाजिक कामहरूमा तपाईँ जोडिनु भएको छ होइन धेरै कुराहरू हुन्छ काम गर्दै जाँदाखेरि कुनै दिन यो कामहरू नगरेको भए हुन्थ्यो अथवा आत्मग्लानी खालको हुन्छ नि एक किसिमको कहिलेकाहीँ तपाईँलाई त्यो स्याडनेस पनि देखिन्छ क्या विभिन्न मिडियाहरूबाट हामीले देखेका पनि छौँ तपाईँमाथि परेको त्यो वज्रहरू होइन तपाईँमाथि उठेका प्रश्नहरू
सुन्दै गर्दा हेर्दै गर्दाखेरि तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कहिले कस्तो लाग्यो चाहिँ मैले जे थियो कलाकारितामै थियो यता आएर केही गल्ती पो भयो भने होइन, यस्तो हो, अभियान हो र नेपालमा अभियान सञ्चालन गरेर अगाडि बढिरहँदा अथवा राम्रो काम गरेर अगाडि बढिरहँदाखेरि विभिन्न आरोप प्रत्यारोप विभिन्न आलोचना टिक्का टिप्पणी खेप्नुपर्छ। यो हाम्रो एउटा संस्कारै जस्तो पनि भइसकेको छ कि हाम्रो यो सबैको पछाडि भनेको सकारात्मक सोचको विकास नभएकै कारणले हो। हामी इमान्दारितापूर्वक काम अगाडि बढाइरहेका छौँ, गरिरहेका छौँ र इमान्दारितापूर्वक स्वच्छ मन लिएर चाहिँ पारदर्शी ढङ्गले अगाडि बढिरहँदाखेरि चाहिँ जुनसुकै आलोचना टिक्का टिप्पणीले पनि केही पनि हुँदैन जस्तो लाग्छ। त्यसैले अब मानव हौँ, केही गल्ती कमी कमजोरी हुन्छन् होला, केही चाहिँ चिजले चित्त दुख्छ होला, तर अभियान भन्ने चिज सम्झिँदाखेरि छुट्टै प्रकारको ऊर्जा मिल्दै जान्छ। किनभने हामीले गलत केही गरेका छैनौँ, जे गरेका छौँ देशमै गरेका छौँ, देशकै हितका लागि गरेका छौँ, गरिब दुःखी असहाय अशक्तहरूको सेवा गरेका छौँ, मानवीय धर्म निर्वाह गरेर अगाडि बढिरहँदाखेरि केही चाहिँ टिक्का टिप्पणी केही आलोचना आइरहँदाखेरि पनि ती चिजलाई त्यस प्रकारका चिजहरूलाई हामीले चाहिँ शक्तिमा बदल्छौँ, अझ बढी ऊर्जाशील हुन्छौँ र हामी धन्यवाद पनि दिन्छौँ कि हामीलाई उहाँहरूले केही भोलिका दिनमा धुर्मसुन्तलीले चाहिँ कुनै बाटो बिराउनु भएको हुनसक्छ अथवा बाटो नबिराउनु है भनेर हामीलाई चाहिँ केही सचेत गराएको जस्तो पनि अनुभूति हुन्छ र हामी अझ बढी ऊर्जाशील र अझ बढी चाहिँ सशक्त ढङ्गले अगाडि बढ्छौँ। त्यस कुराले म चाहिँ त्यति धेरै विचली कहिले पनि हुन्न, होइन, घटनाक्रमहरू यस्ता हुन्छन् भन्ने थाहा छ, त्यसले गर्दाखेरि विचलित नभइकन अगाडि बढ्ने भन्ने एउटा अठोट हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जुन अभियान अथवा जुन क्षेत्रमा छौँ यहाँहरूकै कारणले छौँ, हामीले त एउटा नेतृत्व मात्रै गरेका हौँ। सम्पूर्ण आदरणीय महानुभावहरू स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई माया गरिदिनु भएको छ, विश्वास गरिदिनु भएको छ, यहाँहरू हाम्रो लागि भगवान् हुनुहुन्छ र भोलिका दिनमा पनि हामीले गर्ने कर्ममा विशेष गरी कलाकारिता क्षेत्र र सामाजिक अभियानमा र हरेक प्रकारका चाहिँ कार्यक्रमहरूमा चाहिँ यहाँहरूले चाहिँ हामीलाई सुझाव सल्लाह प्रतिक्रिया दिनुहोस्, हौसला दिनुहोस् र यहाँहरूकै हौसला यहाँहरूकै प्रेरणाको कारणले गर्दा हामी यो देशमा असल कर्म गर्दै राम्रो काम गर्दै नेपाल आमालाई खुसी बनाउने अभियान अन्तर्गत चाहिँ हाम्रा पाइलाहरू निरन्तर अगाडि बढ्नेछन्, यही भन्न चाहन्छु। धन्यवाद।